पट्टे जेव पनि ल्याथे हो है तामाको तरकारी लाई ताछेर पातलो पातलो ताछेर यसरी बट्टामा हालेर राखेको छ हैन यसमा चाहिँ अलि बेसार पनि हालेको छ त्यो चाहिँ अचार खानको लागि चाहिँ एकदम उबर हुन्छ है सबैजनालाई नमस्कार छ है त स्वागत छ आजको हाम्रो भिडियोमा अनि सबैजना चाहिँ आनन्दै सन्चै हुनुहुन्छ होला पक्कै पनि है अनि म पनि ठिकठाक छु अनि अहिले चाहिँ मैले 12 बजेतिर मध्याह्न 12 बजेतिर चाहिँ मैले यो भिडियो सुरु गरेको छु तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ प्रदेश नम्बर 2 मधेश प्रदेश है धनुषा जिल्लाको विश्रामपुर भन्ने गाउँमा म बस्दछु अनि म हिमाल मगर अनि त्यसपछि भिडियोहरू चाहिँ म प्रायः गरी यस्तै खालको भिडियोहरू बनाएर आउँछु है तपाईँहरूले हेरिदिनु होला कस्तो लाग्छ के लाग्छ हेरेर कमेन्ट गर्नु होला भन्न चाहन्छु मन लागे हेर्दा हुन्छ मन नलागे नहेर्दा पनि हुन्छ है त गाइस अनि दुई चार दिनदेखि कस्तो भइरहेछ भन्दाखेरि है च्याउ चाहिँ खाएको खाएको भइरहेछ च्याउको तरकारी ओभरै गइरहेछ है जङ्गलमा जाँदै च्याउ टिप्दै ल्याउँदै तरकारी सेवन गर्दै भइरहेछ तपाईँहरूलाई हाम्रो यसो यहाँको रहन सहन देखाउन गइरहेको छु है ल यो चाहिँ हाम्रो च्याउ अहिले भर्खर हामीले च्याउ चाहिँ टिपेर ल्याएको थियौँ है च्याउ चाहिँ यस्तो भएको छ है अब अनि च्याउको साथसाथै हामीले बाख्रालाई घाँस पनि ल्याएका थियौँ है यो बाख्रा घाँस यहाँ पाठी पाठीले चाहिँ घाँस खान खोजिरहेछ डराई डराई अनि साथीभाइहरू यो चाहिँ हाम्रो पुरानो घर होइन अनि यतापट्टि नयाँ घर अनि अर्को पनि छ घरै घर हाम्रो अनि हाम्रो बाख्रा है ए कुखुरा कुखुराहरू पनि यत्रो यत्रो भइसक्यो अब कुखुरा कुदेको हेर्नुहोस् है त हामी कति बाहिरतिर जङ्गलतिर यसो च्याउ खोज्न बाख्रालाई घाँसिन गयो भने चाहिँ कुखुरालाई यहाँ थुनेर राख्नुपर्ने हुन्छ फेरि गाउँमा त्यो कुकुरहरू छ त्यो कुकुरहरूले चाहिँ कुखुरालाई मारेर खाइदिन्छ एक हाम्रो बाख्रो है लो हेर्नुहोस् यो चाहिँ हाम्रो बाख्रो अनि यो चाहिँ हाम्रो दाउरो यो चाहिँ अब बर्खायाममा चाहिँ होइन दाउरा चाहिँ हामीले ढेडी पारेर राखेका हुन्छौँ यो चाहिँ चैत वैशाखतिर नै चैत वैशाखको बेला यसरी दाउरा चाहिँ ढेडी पारिएन भनेदेखि चाहिँ फेरि यो बर्खायाममा चाहिँ दाउराको निकै समस्या हुने गर्दछ यता चाहिँ दाउरा चाहिँ भिजिरहेको अवस्था छ अनि यो चाहिँ धानखेत अनि यहाँ चाहिँ केरा केराको बोट ऊ माथि केरा पनि फल्याएको छ है यो चाहिँ अठिया केरा भन्छ है अनि यहाँ चाहिँ बाख्रालाई चाहिँ यो रक्सी पारेको जुन त्यो सिट्ठी हुन्छ हो त्यो सिट्ठी खुवाउनु पर्ने हुन्छ बाख्राले खुब खान्छ यस्तो सिट्ठी चाहिँ यो सिट्ठी खाइसके पछाडि चाहिँ एक मुठा घाँस झुन्ड्याउनु पर्छ घाँस त्यहाँबाट चिरिप्पै खान्छ अनि यो चाहिँ हाम्रो गोठ है यहाँ चाहिँ हामीले भैँसी पनि राख्छौँ त्यसपछि अहिले भैँसी चाहिँ चराउन मासतिर लानुभएको छ बुवाले अनि त्यसपछि गोरु ल गाई चाहिँ गोरुलाई चाहिँ हामीले यहाँनिर यसलाई चाहिँ यसलाई पनि सिट्ठी रक्सी पारेको सिट्ठी अनि त्यहाँबाट घाँस खुवाएर राखेका छौँ गोरुलाई ल गोरुको सिट्ठी नै सकिया रहेछ ल गोरु हेर्नुहोस् अनि हाम्रो घरमा चाहिँ एउटा हाँस छ है यस्तो खालको हाँस यो चाहिँ एउटै मात्रै हाँस छ राजा हाँस भन्छ अरे यसलाई चाहिँ अनि यो चाहिँ हाम्रो पिपल चौतारी जिन्दगीको चौतारी भने जस्तै जहाँ चाहिँ हामी सुस्ताउने गर्छौँ पिपलको छारी मुनि यो चौतारी बनाएको थियो अहिले चाहिँ सिमसिम पानी परेको हुँदाखेरि यहाँनिर मान्छेहरू त्यति छैनन् होइन भने घाम लागेको बेला चाहिँ यहाँनिर धेरै मान्छेहरू सुस्ताउनलाई आउनुहुन्छ बिहानै त्यहाँबाट भुटेको है भात हल्का खाजाको रूपमा सेवन गरिवरि अनि बच्चाहरूलाई उता स्कुल पनि पुर्याइवरि है अनि त्यसपछि त्यसै त्यसै आएर अनि उता जङ्गलतिर गइवरि च्याउ अनि घाँस बाख्रालाई ल्याइवरि अहिले है 12 बजेर क्रस भइसक्यो अब अहिले चाहिँ भात सेवन गर्नुपर्ने हुन्छ है त अनि अहिले चाहिँ आकाशमा त्यो हेलिकप्टर कराइरहेछ है सानोमा चाहिँ त्यो हेलिकप्टरहरू हिँड्दाखेरि है एरोप्लेनहरू उड्दाखेरि ए आयो ए भन्दै हल्ला गर्थ्यौँ हामीले
तामाको तरकारी प्लस लौका चाहिँ मिक्स भएको रह्यो तामाको तरकारी है त्यसपछि त्यो लौकामा मिक्स गर्दाखेरि ओभरै मिठो लाग्यो है खाइयो अब हजुरहरूलाई पनि मनपर्छ होला तामाको तरकारी है दाल भात तरकारी खाइवरि म चाहिँ चट्ट एकछिन रेस्ट गर्नुपर्ने हुन्छ खानापिना खाइसकेपछि चाहिँ अनि निन्द्रा झ्याप झ्यापी लाग्छ है अनि यतातिर हाम्रो यो अचार खाने तामा चाहिँ डब्बामा राखिया छ यो चाहिँ कस्तो हुन्छ भन्दा त्यो आलु तामालाई चाहिँ ताछेर पातलो पातलो ताछेर यसरी बट्टामा हालेर राखेको छ होइन यसमा चाहिँ अलिकति बेसार पनि हालेको छ त्यो चाहिँ अचार खानको लागि चाहिँ एकदम उब्बर हुन्छ है दुईवटा छ एउटा अर्को बट्टामा पनि छ तामा है अहिले चाहिँ सिमसिम सिमसिम पानी परिरहेछ है अनि ए हाम्रो गाउँघर चाहिँ हेरिहाल्नु होला यो हो हाम्रो प्यारो विश्रामपुर गाउँ अनि यो चाहिँ हाम्रो मेन बाटो यहाँ हाम्रो चौतारी यहाँबाट नदेखिने रहेछ यहाँबाट चाहिँ तलतिर राजमार्गतिर है त यो चाहिँ यहाँबाट लगभग 5 किलोमिटर तल चाहिँ राजमार्ग छ है त ल है त साथीहरू च्याउ चाहिँ केलाइवरी होइन यति भएको छ एक छाक जति हुन्छ यो च्याउ चाहिँ देउले च्याउ अनि सरले च्याउ मिक्स भएको च्याउ हो यो चाहिँ पुरै केलाइवरि सबै एकदम फ्रेस बनाइवरि अब भरेको लागि चाहिँ यो तरकारी है त ल एक साथीहरू हामीले चाहिँ यो पट्टे च्याउ पनि ल्याएको थियौँ है आज एका बिहानै गएर बल्ल बल्ल सफा गरिवरि यति भएको छ यो चाहिँ प्रायः गरी धेरै जसो चाहिँ कुहिएको है बिग्रेको सडेको मात्रै पाइयो अनि यति चाहिँ हामीले सफा गरेर रेडी पारेर राखेका छौँ यो पनि भरे अब तरकारी बनाएर सेवन गर्नुपर्ने हुन्छ ल अब एकछिन चाहिँ सुतिन्छ आरामले ए फ्यु मोमेन्ट्स लेटर ल साथीभाइहरू है एकछिन चाहिँ आराम गऱ्यो सुत्यो है जो फ्रेस पनि भयो अनि अहिले चाहिँ अब 3 बज्ने लागेको छ दिउँसोको 3 बज्ने लागेको छ अनि अब आज चाहिँ कस्तो भन्दा बिहानैदेखि सिमसिमसिम पानी परेको थियो लाइन पनि आएकै छैन है बत्ती करेन्टै आएको छैन बत्ती नै आएको छैन अनि आज चाहिँ अब म अहिले गोरु चराउन लाँदैछु खेतबारीतिर है त ल है त साथीभाइहरू म चाहिँ यतिखेर यो गोरु चराउँदैछु है त गोरु पनि मजाले चरिरहेछ है गोरुले घाँस पनि स्र्याप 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 खाइरहेछ है ओ उतातिर सुँगुर पुरै कराइरहेछ सुँगुर पनि पालेछ हामीले चाहिँ सुँगुर पनि घुराउँ कि घुराइँ घुराइँ कि घुराइँ गर्दै कराउँदैछ खोरमा लो है त साथीभाइहरू तपाईँहरू खालि
मासु माछा मात्रै नखानुस् है, कहिलेकाहीँ दुध दही घिउ मही पनि खानुस्, यसो हरियो सागसब्जी पनि खानुस्। यसरी हाम्रो हरियो सागसब्जी देख्न सक्नुहुन्छ होइन। अब हुँदा त प्रशस्तै धन सम्पत्ति हुँदा त सधैँ डेली बाई डेली माछा मासु खाएको खाई खाएको खाई गर्दा त अब राम्रै हुन्छ है, स्वास्थ्यको लागि शरीरको लागि चाहिँ अलिकति हरियो सागसब्जीहरू पनि सेवन गर्ने गर्नुहोस्।